आज विशेष है जुन चाहिँ यहाँ अहिले डिएम अफिसबाट हामीलाई अल पार्टी एउटा यहाँ मिटिङ बोलाएको थियो जिटिए चुनाव लिएर र यसमा है हामी क्रामाको पार्टीले पहिल्यै हामीले भनेको थियौँ कि जिटिए चुनावमा हामी भाग लिने छैनौँ भनेर र है यसरी नै आजको जुन यो है सभा राखिएको छ त्यो मिटिङमा चाहिँ क्रामाको पार्टी चाहिँ एटेन्ड हुँदैन भनेर हामीले त्यो जनाउनु चाहिँ डिएम साहबलाई आयौँ है साथै किन एटेन्ड हुँदैन भन्ने हामीले एउटा विस्तृत लेखेर जानकारी हामीले उहाँलाई दिएको छ होइन यदि सरकारले जबरजस्ती पछि अब जब कि अब है अब जनताको इच्छाको विरुद्धमा जानु हुँदैन हामीले अस्ति पनि है सीएमलाई 17 तारिकको दिन नै हामीले एउटा चिठी लेखेर पठाइसकेको छौँ उहाँलाई होइन अब उहाँले गराउन सक्छ तर पनि हामी चाहिँ यसको विरुद्धमा हामी जान्छौँ र हामी भन्छौँ जिटिए चुनाव गराउनु अहिले उचित छैन किनभने जुन किसिमले अहिले है तपाईँ केन्द्र सरकारले है एउटा पिपिएसको कुरा गरिरहेको छ है बङ्गाल सरकारले पिपिएस कुरा गरेको थियो र अहिले जुन चाहिँ पिपिएस लिएर एकपल्ट हाम्रो त्रिपक्षीय बैठक भइसकेको छ र यो लगातार गइरहेछ र एउटा है पिपिएस एउटा टुङ्गोमा पुगेर मात्र चुनाव गराउनु चाहिँ उचित हुन्छ भन्ने हाम्रो माग छ है तर है र यो जिटिएको चुनाव चाहिँ नगरिदियोस् जाओस् भन्ने नै हाम्रो पार्टीको अडान छ होइन पोइन्ट त अब त्यो जस्तै कि पिपिएस जुन चाहिँ हुनु लागिरहेको छ त्यो पिपिएसलाई हजुर पिपिएस कहिले हुन्छ भनेर हामी त्यो त बयान दिउँ तर पनि है 5 वर्षको निम्ति हामीले एमपीलाई सघाएका छौँ है र 5 वर्षभित्रमा चाहिँ यो पिपिएस हुन्छ भनेर हाम्रो आशा छ 24 भन्दा अगाडि नै हुन्छ भन्ने हामीले आशा राखेको छ यो पिपिएसको विलम्बनले गर्दा त यो जिटिए चुनाव भएको हो त्यही कारण त्यस्तो लाग्दैन होइन पिपिएसको अब यसरी अब जिटिए त अलरेडी है यो फेल भएको व्यवस्था हो है 2017मा जुन किसिमले उसको यसलाई चुनाव भएको थियो 11मा र यो जुन चाहिँ अब 17मा यसको फुल टर्म थियो त्यो टर्म नपुगिकन 20मै जसले पनि त्यहाँ जितेर आएको थियो उनीहरूले यो फेलियर भयो भनेर उहाँले त्यति नै बेला उहाँले रेजिस्ट्रेसन गरेर छोडिसकेको व्यवस्था हो नि त र त्यो अहिले 5 वर्षसम्म स्टेट गभर्मेन्टले यसलाई चलायो होइन त्यति बेला उनीहरूले अब यसलाई फेल यदि उनीहरूले 17मै गराएको हुन्थ्यो नि त तर उहाँले गराउनु भएन है उनीहरूले डिले गरेर 5 वर्षसम्म आज एडमिनिस्ट्रेसन लगाएर चलाएपछि अहिले आएर यो गर्ने यसको कुनै औचित्य रहँदैन परिभाषित गर्छ तपाईँले के परिभाषित गर्नुहुन्छ मतलब पिपिएसलाई के परिभाषित गर्नुहुन्छ के डेफिनेसन के पिपिएस क्रामाको एउटै अडान छ हामीले सुरुदेखिको अन्तिमसम्म हामीले भनेको छौँ पिपिएस चाहिँ क्रामाको निम्ति गोर्खाल्यान्ड हो बङ्गालदेखि छुटेर अलग राज्य अथवा युनियन टेरिटरी बनिनुपर्छ भन्ने हाम्रो त्यो छ हाम्रो माग जिटिए चुनाव त मोटामोटी हुने निश्चित नै देखिँदैछ आजसम्मको हजुर र सरकारको तयार तमर देख्दाखेरि गराउँछ भन्ने हामीले पनि बुझ्दैछौँ र त्यसरी नै हामीले गराउनु हुँदैन भनेर हाम्रो जोड छ अहिलेसम्म नोटिफिकेसन भएको छैन होइन र हाम्रो जुन अब गठबन्धन छ यो गठबन्धन चाहिँ क्रामाको छ हामी गठबन्धन बस्दैछौँ बसेर यसको लागि सडकमै आएर हामीले विरोध गर्नुपर्छ भन्ने पनि क्रामाको अथवा गठबन्धन हामी तयार छौँ सडकमा आएर पनि हामी यसको विरोध गर्छौँ सबै त आएन 7 दिन तक नॉमिनेशन चलेगा उसका बाद स्क्रूटिनी है उसके बाद 2 दिन का रहेगा विड्रॉल देन 26 को इलेक्शन 29 को काउंटिंग ये है इलेक्शन शेड्यूल 27 को नोटिफिकेशन हो रहा है यही सब पॉलिटिकल पार्टीज को बोल दिया गया है शांति से वोट हो यहाँ पर होता भी है ऐसे कुछ प्रॉब्लम नहीं होता है वही हम लोग ने कोऑपरेशन मांगा है सब पॉलिटिकल पार्टी से और सब पे एग्री किए हैं फोर्स कितना है फोर्स फोर्स हमारे पुलिस फोर्स जो है बिल्कुल है बढ़िया है कुछ बाहर से नहीं आएंगे नहीं जनरली ये सब वोट में नहीं आता है पंचायत वोट जैसा तो स्टेट गवर्नमेंट का जितना फोर्स हमारे दार्जिलिंग में है कालिम्पोंग में है सफिशिएंट है ज़रूरत होगा तो एसपी भी दोनों थे अगर ज़रूरत होगा तो बाहर से फोर्स आ सकता है डिपेंडिंग अपॉन द
exercise made by the speech. We sensitive booth could identify. ऐसे सेंसिटिव जैसे आई थिंक इसी का जैसा है सर वही रहेगा एज पर रूल में जो है एज पर रूल वो उसमें हम कराएंगे राइट आज मिटिङ भएको थियो 18वटा पार्टीको त्यसमा गोर्खा राष्ट्रिय कङ्ग्रेस एउटा पार्टी र यसमा चाहिँ हामीले भित्र इलेक्सनको नोटिफिकेसन निक्लेछ यहीँ चाल पायौँ अर्को इलेक्सनको लागि के हुन्छ भनेर भन्यो हामीले भित्र दुईटा कुरो भन्यो एउटा चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट जुन चाहिँ छ एज पर द एब्जर्ब लज एरिया एक्ट 1954 38 अप्रिलमा जसको कारणले बङ्गालले दार्जिलिङलाई अहिलेसम्म शासन चलाइरहेको थियो त्यो कानुन जुन चाहिँ छ त्यो कानुन चाहिँ अहिले भर्खर 2018 मा चाहिँ रिपिल भयो रद्द भएको कारणले गर्दा त्यो एडमिनिस्ट्रेसन चलाउने कानुन नै रद्द भएपछि बङ्गाल सरकारको कुनै प्रकारले नैतिक अधिकार रहँदैन दार्जिलिङमाथि नैतिक अधिकार एथिक्स अथवा एथिकल राइट्स मोरल राइट्स कुनै रहँदैन त्यसकारणले गर्दाखेरि यो इलेक्सन तपाईहरुले कसरी गर्नुहुँदैछ हामी चाहिँ यसमा सहभागी छैन हाम्रो नोट अफ डिसेन्ट गोर्खा राष्ट्रिय कांग्रेस यो इलेक्सनको जुन चाहिँ कानुनी ढंगमा कन्स्टिट्युसनल संवैधानिक ढंगमा जुन चाहिँ कुरा छ यो गलत भएको छ हाम्रो यसको लागि यो इलेक्सनको लागि वी अपोज भेहेमेन्टली डरलाग्दो प्रकारले अपोज गर्छौं अनि नोट अफ डिसेन्ट नोट गरिदिनुहोस् यसको लागि हामी इलेक्सनमा लड्ने वाला पनि छैनौं अनि तपाईहरुले कसरी चाहिँ इलेक्सन गराउनु हुँदैछ तपाईहरुको एथिक्स र मोरल राइटै छैन भनेर हामी मिटिङमा बस्यौं रे त्यहाँ भएको डल्लै स्टाफलाई भन्यौं इलेक्सन रिटर्निङ अफिसरहरुलाई अन्त हामी निक्लेको ल तपाईहरुलाई धेरै धन्यवाद यति कुरा गर्यौं यति नै हामी गर्यौं यो जुन चाहिँ कुरा तपाईले भन्नुभयो यो स्टेट इलेक्सन कमिसन स्टेट इलेक्सन कमिसनलाई पनि हो यो तर कानुन त सेन्ट्रलको लागू हुन्छ नि स्टेटमा पनि त्यसकारणले गर्दाखेरि सेन्ट्रलमा नै रिपिल भएपछि स्टेटले चाहिँ कसरी गर्दैछ त्यो चाहिँ ठुलो क्वेसन यो त इलेक्सनको मिटिङ हो वास्तवमा कि यहाँ अरू कुनै कुरो पनि हुँदैन यो त अब इलेक्सनको प्रोसेस स्टार्ट भयो फ्रम द डे वेन द गभर्मेन्ट अपोइन्टेड द इलेक्सन अफिसर हामीलाई लाग्छ कि त्यसले गर्दाखेरि यो नर्मल इलेक्सनको मिटिङ थियो हामी आयौँ र पनि आज किनभने त्यो मिटिङको चिठीको एड्रेस चाहिँ जेनरल सेक्रेटरी र प्रेसिडेन्टलाई गरेकोले गर्दाखेरि म पनि आएँ यहाँ अनि मेरो साथीहरू बसिरहेछ नर्मल मिटिङ चल्दैछ एक दुईजना साथीहरूको आफ्नो आफ्नो पोइन्ट्सहरू राख्यो र हाम्रो त अर्को मिटिङ भएर म निक्लेर गएको हाम्रो केही पनि छैन हामी इलेक्सनमा पार्टिसिपेट गर्छौँ पहाडको धेरै जस्तो राजनीतिक पार्टीहरूले जिटिए चुनावलाई विरोध गर्दैछ त्यो त अस्तिदेखिकै छ अब होइन उहाँहरूको आफ्नो अब पार्टीको स्ट्यान्ड हो है अब त्यो त उनीहरूमाथि म बोल्नु सक्दिनँ उहाँहरूको स्ट्यान्डमाथि तर हाम्रो चाहिँ के हो भने सरकारले जब चुनाव हुन्छ भनेर निश्चित गरेपछि हामी एउटा रेस्पोन्सिबल पार्टी भएको कारणले हामी पार्टी के चाहिँ पोस्ट चाहिँ खुल्ला छैन पोस्ट चाहिँ खुल्ला छैन च्यानल मार्फत सोसियल मिडियाको मार्फत इलेक्ट्रोनिक मिडिया सोसियल मिडिया या प्रिन्ट मिडिया मार्फत हामी गोर्खा जनमुक्ति मोर्चाको स्पष्ट रहन्छ गोर्खा जनमुक्ति मोर्चा जिटिएको चुनावमा जाँदैन हामीले अहिले पनि मेमोरेन्डम बुझायौँ डिभिजनल कमिसनर जलपाइगुडीलाई जो इलेक्सन अथोरिटी हुनुहुन्छ उहाँलाई उहाँको माध्यमद्वारा पश्चिम बङ्गाल सरकारलाई गोर्खा जनमुक्ति मोर्चाको रिले अनसन सुरु भएको छ आज 9औं दिन हो जिटिएको इलेक्सनको विरुद्धमा र गोर्खा जनमुक्ति मोर्चा जिटिएको इलेक्सनमा जाँदैन हामीले के अरे ड्राफ्ट प्रपोजल पनि हामीले डीसीलाई दिएको छौँ जुन अब जिटिएको जुन 2011 को जुन सम्झौता थियो जुन बाचाहरू थियो त्यो बाचाहरू एक्टमा कानुनमा परिणत हुँदाखेरि हामीलाई धेरै धोका भएको छ जहाँ चाहिँ 396वटा मौजा तराई डुवर्सको अन्तर्भुक्त भएन सबैभन्दा ठुलो धोका तराई र डुवर्समा भएको छ अनि गोर्खा जनमुक्ति मोर्चा र गोर्खा जातिलाई नै भएको छ र यस्तो खालको फ्यातुलो असंवैधानिक जिटिएको चुनावमा हामी जाँदैनौँ किनभने 2017 मा नै गोर्खा जनमुक्ति मोर्चाले जिटिएलाई जराएर खरानी बनाएको हो र हामी चाहन्छौँ जिटिएको इलेक्सनमा नजानेहरूलाई
हामी आह्वान गर्छौँ, निवेदन गर्छौँ कि हामी एउटा मञ्च तयार पारेर जिटिए इलेक्सनको जोरदार घोर विरोध गरौँ ताकि जिटिए इलेक्सनलाई हामी रोक्न सकौँ। किनभने जिटिएको चुनावले जिटिएले न हाम्रो पहाड तराई डुवर्सको तराई र डुवर्स त अन्तर्भुक्त छैन, पहाडको पनि जनआकाङ्क्षा र यसले राष्ट्रिय चिनारीको मुद्दा बोक्दैन र हामी चाहन्छौँ जिटिएको इलेक्सनमा जो जान्छ उनीहरू सायदै नै गोर्खाल्यान्डको विरोधी दलहरू नि जानेछ। जसले 2017मा जिटिएको खेसरा जलायो, आन्दोलनमा यति सक्रिय रूपमा भाग लिए, आज ती मानिसहरू ती दलहरू जिटिएको इलेक्सनमा यति आतुरको साथमा जानु भनेको चाहिँ जातिलाई नै धोका हो, जातिलाई नै गद्दार गर्नु हो र 2017को फेरि त्यो दिनहरू नदोहोरियोस् र गोर्खा जनमुक्ति मोर्चा अनि युवा मोर्चाले आज 9औं दिनसम्म जिटिएको चुनावको विरुद्धमा अनसन जारी राख्दा पनि सरकारको पक्षबाट कुनै पहल भएको छैन। किनभने एडमिनिस्ट्रेटिभ मिटिङमा, खरसाङको एडमिनिस्ट्रेटिभ मिटिङमा अनि जलपाइगुडीको मिटिङमा बङ्गालकी मुख्यमन्त्रीले नै पिपिएसको ड्राफ्ट बुझौ, मेरो पक्षबाट तपाईँहरूलाई पहाड तराई डुवर्सको राजनैतिक निकास गरिदिन्छु भनेर वचन दिएको एडमिनिस्ट्रेटिभ मिटिङमा, प्रशासनिक मिटिङमा नै उहाँले भनेको कुरा आज आएर हामीले ड्राफ्ट प्रपोजल बुझाएको केही दिनभित्रमा नै फेरि जिटिएको चुनावको तयारी गर्नु योभन्दा ठुलो षड्यन्त्र हामीमाथि हुनै सक्दैन र हामी चाहन्छौँ सम्पूर्णलाई जति पनि जिटिएको चुनाव चाहँदैन, जिटिएले हाम्रो जनआकाङ्क्षा पुरा गर्दैन, हाम्रो राष्ट्रिय चिनारीको मुद्दालाई बोक्न सक्दैन, हाम्रो समस्याको निकास गर्न सक्दैन भन्ने जसलाई भान छ, जसलाई त्यो कुरोमा विश्वस्त छ उनीहरू पनि अघि आएर जिटिएको चुनावको विरोध गर्नुपर्छ। गोर्खा जनमुक्ति मोर्चा कतै पनि जिटिएको इलेक्सनमा जाँदैन। यो चाहिँ तपाईँहरूबाट यस्तो समस्यामूलक व्यवस्था रहेछ है, बाह्रमा स्वीकार गर्नुको कारण चाहिँ के थियो? हजुर, बाह्रमा किन स्वीकार गर्नु? हेर्नुहोस्, सरकार एउटा जिटिएको 2011 जुन प्रपोजल छन्, जुन चाहिँ एउटा ड्राफ्ट छ नि, एग्रिमेन्ट छ नि, एग्रिमेन्ट हेर्नुहोस् न, 396 वटा मौजा दिन्छु भनेको छ, जहाँ एसएससी सिएससी फौजी डिपार्टमेन्ट पर्जापट्टाको सबै 3 टायर पञ्चायत इलेक्सन यहाँनिर सबै कुरो त्यो मेमोरेन्डममा त्यो एग्रिमेन्टमा हुँदाखेरि पश्चिम बङ्गाल सरकारले एक्ट बनाउँदा चाहिँ गुल्छे गरेर चाहिँ त्यो कुरोहरू दिएन। मेमोरेन्डम एग्रिमेन्ट राम्रो थियो र पो हामीले सिग्नेचर गरेको त, तर एक्ट बनिँदा चाहिँ त्यो कुरोहरूमा हामीलाई गुल्छे गर्यो, हामीलाई धोका भयो। अनि 2001 देखि पहाडमा पञ्चायत चुनाव भएको छैन र गोर्खा जनमुक्ति मोर्चा चाहन्छ 18-19 वर्ष भयो पहाडमा पञ्चायत इलेक्सन भएको छैन। पश्चिम बङ्गाल सरकारले हाइकोर्टमा एफिडेभिट भरि बुझाएको छ कि 2 टायर पञ्चायत इलेक्सन हामी गर्छौँ भनेर उहाँहरूले बुझाएको 2020मा बुझाएको हुँदा पनि आजसम्म पञ्चायत इलेक्सन हुन सकेको छैन, चाहेको छैन सरकारले गर्न र हामी चाहन्छौँ पञ्चायत इलेक्सन होस् अनि नगरपालिकाको पनि म्याद सकियो, कालिम्पोङ खरसाङ र मिरिकको त्यो नगरपालिकाको चुनाव पनि गराओस्, हामीलाई केही भन्न छैन, तर जिटिएको चुनावको चाहिँ हामी डटेर नै विरोध गर्छौँ।